संसद भनेको जनताको कानुन बनाउने थलो हो जनताले सार्वभौम सत्ताको अधिकारको प्रयोग आफूले चुनेका प्रतिनिधि संसदबाट मात्र गर्न सक्छन् जनताको नीति निर्माण तथा कानुन बनाउने संसदको कति औपचारिक शिक्षा हुनुपर्छ भन्ने जिज्ञासा पनि छ तर नेपालमा संसद बन्न खासै औपचारिक शिक्षा नभए पनि हुन्छ एक रिपोर्ट शासन प्रणालीमा नीति निर्धारण तथा कानुन निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कामको जिम्मेवारी पाएका सांसदहरूको शैक्षिक योग्यता कति चाहिन्छ भन्ने कुरा संविधान बनाउने दलहरूले उल्लेख गर्न चाहेनन् कुनै पनि सरकारी कार्यालयको कर्मचारी बन्न कानुनले नै स्पष्ट व्यवस्था गरेको छ तर जनताको समस्याको बारेमा बहस गर्ने र कानुन नियम बनाउने सांसदले नपढेको भए पनि हुने व्यवस्थाले संसदको नै गरिमा घटाउने कतिपय अवस्था देखिएको छ विगतमा नपढेका तथा कम पढे लेखेका र अनपढ सांसदहरूले संसदमा आफै बस्ने कुर्सी तोड्ने अराजकता मचाउने काम गरेको उदाहरण पनि छ संसद सचिवालयले दिएको जानकारी अनुसार दुई हजार चौहत्तर सालमा प्रतिनिधि सभाका दुई सय पचहत्तर सांसदमध्ये स्नातक तह गरेका एक सय एकजना स्नातकोत्तर गरेका जना प्रवीणता तह गरेका जना, गरे जना माध्यमिक तह पुरा गरेका एकतिसजना साक्षर चारजना निम्न माध्यमिक तहका तिनजना प्राथमिक तहका दुईजना थिए यसमा अठार जनाले पढे नपढेको उल्लेख गरेका छैनन् त्यसमध्ये डाक्टर शशङ्क कोइरेला डाक्टर नारायण खड्का डाक्टर मिनेन्द्र रिजाल डाक्टर डिला सरगौला डाक्टर बाबुराम भट्टराई डाक्टर सूर्य पाठक डाक्टर भीम रावल डाक्टर जुली महतो लगायत जनाले विद्यावारिधि गरेका थिए रान्तिका जानकारले भने नीति निर्माण गर्न र कानुन बनाउनको लागि सांसदहरूको औपचारिक शिक्षा अनिवार्य हुनुपर्ने बताएका छन् अध्ययनको असाध्यै महत्त्वपूर्ण हुन्छ अध्ययन नभइकन तपाईँ पोलिसी बनाउन सक्नुहुन्न पोलिसी नभइकन कुन पोलिसीलाई एड्रेस गर्ने भनेर कानुन बन्न सक्दैन त्यसो भएको हुनाले पढे लेखेको मान्छे ए संसदमा जानुपर्छ जुनसुकै संसदमा पनि चाहे तपाईँको सङ्घीय सांसद होस् चाहे तपाईँको अब यो चाहिँ प्रदेश सांसद होस् त्यसो भएर पढे लेखेको जानेको नैतिकवान र निर्णय गर्ने क्षमता भएको व्यक्तिको आवश्यकता छ नेपालमा रान्तिमा लाग्नेहरूको औपचारिक शिक्षा कति हुनुपर्ने भन्ने बारे कुनै कानुन नियम छैन तर देश र जनताका लागि कानुन तथा नियम बनाउन गम्भीर अध्ययन गर्ने सांसदहरूको औपचारिक शिक्षा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने कतिपयको भनाइ छ पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ